हामीलाई तिनवटा ऋण लागेको हुन्छ, ऋषि ऋण, देव ऋण, पितृ ऋण। ऋषि मुनिहरूको ज्ञान आर्जन गर्ने, जीवनमा उतार्ने, उनीहरूलाई सम्मान गर्ने, हामीले शास्त्रको अध्ययन गऱ्यौँ भने, त्यो ज्ञानलाई लियौँ भने ऋषि ऋणबाट हामी मुक्ति मिल्छ हामीलाई। हेर्नुहोस्, देव ऋण हामीले यस्ता अध्ययन गर्नुपर्छ। श्रीमद् भागवत महापुराण, देवी भागवत, श्रीमद् भगवद् गीता, वाल्मीकि रामायण जो आदि काव्य हो, हेर्नुहोस् त्यस्ता कृतिहरूको, त्यस्ता आध्यात्मिक ग्रन्थहरूको हामीले अध्ययन मनन गर्नुपर्छ। अनि मात्रै देव ऋणबाट मुक्ति हुन्छौँ। पितृ ऋण, जीवन पर्यन्त माता पिताको सेवा गर्ने र उहाँहरूको मृत्यु भएपछि, हेर्नुहोस्, उहाँको श्राद्ध तर्पण गर्नुपर्छ। अन्त्येष्टि गरिसकेपछि बा आमाको श्राद्ध गर्नुपर्छ। यो हाम्रो कर्तव्य हो, कर्तव्य हो। हेर्नुहोस्, श्रद्धापूर्वक गर्नुपर्छ। हेर्नुहोस्, श्रद्धापूर्वक गर्ने भएको हुनाले नै श्राद्ध भनिएको हो। हेर्नुहोस्, यो हाम्रो कर्तव्य हो, हाम्रो मानव जीवनमा यो कर्तव्य नै हो, हाम्रो गर्नै पर्ने कर्तव्य हुन हाम्रा। हेर्नुहोस्, यहाँ मनोरमा पनि कहाँ जानुभयो? भरद्वाज आश्रममा जानुभयो। हेर्नुहोस्, किनभने ऋषिको आश्रममा मलाई सुरक्षा प्राप्त हुन्छ भन्ने उहाँलाई पूर्ण विश्वास थियो। उहाँ जानुभयो, सारा ऋषि मुनिहरू छन्, वेद पाठ गरिरहेका छन्, कतै यज्ञ यागादि भइरहेको छ, कतै रामायण पाठ गरिएको छ, कतै भागवत पाठ गरिएको, कतै भगवान्का दिव्य चरित्रहरूको गुणानुवाद भइरहेको छ। के हुन्छ त ऋषि आश्रममा? सारा जीव जन्तीहरू प्रेमले बसेका छन्। जहाँ सन्त बस्छन् त्यहाँका ती जङ्गली हिंस्रक जन्तुहरू पनि के हुन्छन्? उनीहरूमा दयाको भावना हुन्छ, मिलेर बस्छन्। हेर्नुहोस्, शिवजीकै परिवार हेरौँ त, भगवान शिवजीको परिवार कस्तो मिलेको छ कि छैन? पार्वतीको वाहन के हो त? पार्वतीको वाहन के हो? सिम्मा हो। शिवजीको वाहन के हो? नन्दी हो, साँढे हो कि न? शिवजीको वाहन नन्दी हुन्, कार्तिकेय जसलाई सडानन पनि भनिन्छ, उनको वाहन के हो? मयूर हो। गणेशको वाहन के हो? मुसा हो। हेर्नुहोस् त, कति मिलेर बसेका, सबै मिलेर, त्यहाँ द्वेष भाव छैन, त्यहाँ वैर भाव पनि छैन। त्यो हो, यो सबै मिलाउने काम कसले गर्नुभयो? पार्वती माताले गर्नुभयो। हेर्नुहोस् त, घर पनि कसले मिलाउँछ? नारीले नि त हो नि। हेर्नुहोस् त, कत्रो क्षमता हुन्छ नारीमा। ल हेर्नुहोस्, सबै पार्वतीले त्यो परिवारलाई सुसङ्गठित बलियो बनाएको नै माता पार्वतीले हो। हेर्नुहोस्, यहाँ हामी ध्रुव सन्धिको दिव्य चरित्रमा छौँ। हेर्नुहोस्, जब मनोरमा भारद्वाज ऋषिको आश्रममा पुग्नुभयो, उहाँ एकदम दुखित मुहारमा हुनुहुन्थ्यो। भारद्वाज मुनिले भन्नुभयो, हे देवी, तिमी को हौ? तिमी मानवी हौ कि देवकन्या हौ? मानव लाग्छ तिमीलाई देख्दाखेरि, तिमी दुखित मुद्रामा देखिएकी छौ, के कारण हो? भन्नुभयो। यहाँ मन्त्रीले भने, उहाँले भन्नुभयो, मन्त्रीले के भनिदिनु भयो? उहाँ ध्रुव सन्धिकी अर्धाङ्गिनी हुनुहुन्छ। हेर्नुहोस्, राज्यबाट, राज्यमा असुरक्षा भएको हुनाले उहाँ यो आश्रममा आउनु भएको हो, उहाँले सबै भन्नुभयो। र उहाँले के भन्नु, यहाँ के भनिएको छ? महर्षि वेद व्यास भन्नुहुन्छ, के भन्नुहुन्छ? आर्तस्य रक्षणे पुण्यम। हेर्नुहोस्, महर्षि वेद व्यास भन्दै हुनुहुन्छ, आर्तस्य रक्षणे पुण्यम यज्ञाधिक मुदारितम भवत्रस्तस्य दीनस्य विशेष फलदम स्मृतम। जसले डराएका, अप्ठ्यारोमा परेकालाई जसले सहयोग दिन्छ, त्यसले
कोटि होम गरेको भन्दा पनि बढी पुण्य प्राप्त गर्दछ। हेर्नुहोस् त स्पष्टसँग बताइएको छ, आर्तस्य रक्षणे पुण्यम। डराएकालाई जसले संरक्षण दिन्छ डराउनु पर्दैन। यो आश्रम हो, यहाँ सन्त महन्त ऋषि मुनिहरू बस्नुहुन्छ। ऋषि मुनिहरूको आश्रममा सबैले अभय पाउँदछन्। यहाँ डर भन्ने कुरा त हुँदै हुँदैन। जङ्गली हिंस्रक जन्तु त आपसमा मिलेर बसेका छन् भने तपाईँ एउटी राज महिषी हुनुहुन्छ, नारी हुनुहुन्छ, तपाईँलाई अब यो आश्रममा कतैबाट पनि भय हुँदैन भन्नुभयो भरद्वाज मुनिले। हेर्नुहोस् उहाँले बुझ्नु भएको छ, आर्तस्य रक्षणे पुण्यम, डराएकालाई रक्षा गर्नु जस्तो ठुलो पुण्य संसारमा केही पनि छैन। विशेष फलदम स्मृतम, विशेष फल प्राप्त गर्छ है। कोटि यज्ञ गरेको जस्तो त्यो भन्दा ठुलो पुण्य, डराएकालाई रक्षा गर्दाखेरि त्यति ठुलो पुण्य प्राप्त हुन्छ। त्यसैले हे राजमहिषी, हे राजमाता, अब हजुरले डराउनु पर्दैन, आनन्दले तपाईँ आफ्नो पुत्रको चाहिँ संरक्षण गरेर बस्नु होला, छोराको चाहिँ हेरविचार गर्नु होला नि तपाईँले। हेर्नुहोस् किनभने तपाईँका पुत्र अहिले बालकै छन् र भविष्यवाणी गरिदिनु भयो तपाईँको यो पुत्र सुदर्शन भविष्यमा राजा हुने छन्। हेर्नुहोस् ऋषि वाक्य, ऋषिले भविष्य बताइदिनु हो। हेर्नुहोस् भविष्य त्यसैले मात्रै बताउन सक्छ जो सदाचारी हुन्छ, आचरणमा बसेको हुन्छ, जसले साधना गरेको हुन्छ। सबै ज्योतिषीहरूले सत्य बताउन सक्दैनन् किनभने आचरणमा बसेपछि मात्रै ज्योतिषीको वाणीले सत्यता प्राप्त गर्दछ। आचरणमा बस्नु पर्यो, आचरणमा साधना गर्नु पर्यो। हेर्नुहोस् यहाँ ऋषि मुनिहरूले साधना गर्नुभएको थियो, सत्यवादी हुनुहुन्थ्यो, डराएकालाई संरक्षण दिनुहुन्थ्यो, अनि त उहाँहरूको वाणीले जहिले जे बोल्नुहुन्थ्यो त्यसले सत्यता प्राप्त गर्दथ्यो। हेर्नुहोस् र आनन्दले मनोरमा राजमहिषी, आनन्दले पुत्र मन्त्री र आफ्नै सेविकाका साथमा आनन्दले बस्नुभयो। हेर्नु अब जब युधाजित लीलावतीका पिता जब युद्धमा यिनै सुदर्शनको हजुरबुवा वीरसेनलाई मारिसकेपछि जब उनी दरबारमा आए, खै मनोरमा कहाँ गइन्, मनोरमा सुदर्शन कहाँ गयो भनेर खोजी गरे। हेर्नुहोस् के थियो उसको उद्देश्य, मनोरमालाई पनि मार्ने, सुदर्शनलाई पनि मार्ने। हेर्नुहोस् कस्तो कुटिल विचार थियो। उनले थाहा पाए मनोरमा भारद्वाज मुनिको आश्रममा आश्रय लिइरहेकी छन्। हेर्नुहोस् उनले थाहा पाए र उनी कहाँ गए, भारद्वाज मुनिको आश्रममा पुगे। उनले भने यहाँ आएकी छन्, मनोरमा आएकी छन्, आफ्नो पुत्र सुदर्शनका साथमा आएकी छन्। हे ऋषि, हे भारद्वाज मुनि, हजुरले मनोरमा र सुदर्शनलाई आफ्नै राज्यमा पठाइदिनुहोस्। हेर्नुहोस् उनले ती युधाजितले भने उनको उद्देश्य नराम्रो थियो। हेर्नुहोस् राम्रो उद्देश्यको मार्ने उद्देश्यले उनी आएका थिए। यहाँ के भनिएको छ, लोभ पापस्य कारणम। जब मान्छे लोभी हुन्छ नि त्यसले आफन्त बा आमा पनि भन्दैन। अहिले सम्पत्तिको कारणले कतिपय छोरा छोरीले पनि हामीले देख्छौँ नि, सबै सम्पत्ति लिइसकेपछि बा आमालाई घरबाट निकालिदिने। हेर्नुहोस् त्यो के हो त, बा आमालाई मार्ने। हेर्नुहोस् त लु के हो त, लोभ र मोहको कारणले नै हो। यहाँ भनिएको छ
श्रीमद् देवी भागवतमा के भनिएको छ भने, वृथा तीर्थम वृथा दानम वृथा ध्येयनमेव च, धिक्कार छ त्यसलाई जसमा लोभ छ जसमा मोह छ त्यसले तीर्थ जानु बेकार छ, दान गर्नु बेकार छ, त्यो पढ्नु पनि बेकार छ। पढेर त पढेको मान्छे त विनयी हुनु पऱ्यो नि त, भने पढेको मान्छे त सेवक हुनु पऱ्यो नि, सेवा गर्ने हुनु पऱ्यो नि, के गर्नु त्यसले पढेको। हेर्नु प्रश्न बताइएको छ, वृथा तीर्थम वृथा दानम वृथा ध्येयनमेव च, लोभ मोह वृत्तानां वै कृतम तद कृतम भवे, के पनि काम छैन, त्यसले पढेको पनि काम छैन, दान गरेको पनि काम छैन, तीर्थ गएको पनि काम छैन, उसले गरेको कर्म नगर्नु जस्तै नै छ, जसमा यस्ता दुर्भावनाहरू रहेका छन्। भारद्वाज मुनिले जब सुदर्शन 11 वर्षका भए उपनयन संस्कार गरिदिए, संस्कारात् द्विज उच्यते जन्मना जायते शूद्र, संस्कारात् द्विज उच्यते, संस्कार गरेपछि मात्रै द्विज हुनुहुन्छ, उसलाई पढ्ने अधिकार प्राप्त हुन्छ, गुरुकुलमा उसले जान पाउँछ। हेर्न उपनयन संस्कार गरिदिनुभयो, म नै हुँ सुदर्शनको अभिभावक भन्नुभयो। हेर्नुहोस् त्यस्ता संस्कार, हामीले संस्कार गर्न छोड्न हुँदैन, तर बत्ती निभाउने संस्कार हाम्रो होइन, हाम्रो त जन्मदिवसमा हामीले अष्टचिरञ्जीको पूजा गर्नुपर्छ, होइन दियो बाल्नुपर्छ, तिथि अनुसार हामीले जन्मदिवस मनाउनु पर्छ, गते अनुसार होइन। हेर्न तिथि सम्झने, आफ्नो तिथि के हो, आफ्नो सन्तानको तिथि के हो, त्यो तिथि सम्झिनुपर्छ, तिथि अनुसार गर्दाखेरि नै फलदायी हुन्छ। अस्वस्थामा बलेर व्यास हनुमानश्च विभीषण कृप परशुरामश्च सप्तैते चिरजीविन।